आजको भिडियोमा हामी कक्षा 11 को इंग्लिश बुक को लिटरेचर सेक्शन में रहेको एउटा वन एक्ट प्ले डिस्कस गर्दै छौं र प्ले को टाइटल रहेको छ अ सनी मर्निङ। अ सनी मर्निङ लेखेका हुन् स्पेनिश नाटककारहरू सेराफिन र जोकिन अल्भारेज क्विन्टेरोले। उनीहरूले सानैबाट थिएटरको लागि लेख्न थालेका थिए। त्यसैले पनि म्याड्रिड थिएटर को द गोल्डन बॉयज भनेर उनीहरूलाई चिनिने गरिन्थ्यो। अ सनी मर्निङ एउटा रोमान्टिक कमेडी हो। नाटकमा आफ्नो 70s मा पुगिसकेका दुई पूर्व प्रेमीहरूको भेट हुन्छ। उनीहरूको भेट एउटा पार्कमा हुन्छ। उनीहरू आफ्नो युथमा एकदमै प्यासनेट लभर्स हुन्छन्, तर भाग्यको खेलले गर्दा उनीहरू छुट्टिनु परेको हुन्छ। यो नाटकमा 4 जना क्यारेक्टरहरू भेट्टाउन सकिन्छ। डोना लौरा, लौरा को मेड पेट्रा, डॉन गोन्जालो र उसको सर्भेन्ट जुआनितो। ऑटम को एउटा शान्त र घमाइलो दिन में मैड्रिड को एउटा पार्क में प्ले को सुरुआत हुन्छ। प्ले को सुरुआत में हामी एउटी राम्री सेतो कपाल भएकी लगभग 70 वर्ष की एक लेडीलाई परेवाहरूलाई ब्रेड को टुक्राहरू खुवाइरहेको भेट्टाउँछौं। उ त्यहाँ आफ्नी मेड पेट्रासँग हुन्छिन्, तर पेट्रा केही समयमै पार्कको गार्डलाई भेट्न भनी जान्छिन्। त्यसपछि प्लेको अर्को क्यारेक्टर डन गन्जालोको एन्ट्री हुन्छ। ऊ पनि लगभग 70 वर्षकै हुन्छ र ऊ पनि त्यहाँ आफ्नो नोकरसँग आएको हुन्छ। पार्कमा कतै खाली सिट नभेटाएपछि डन गन्जालो प्लेको सुरुवातमै इरिटेटेड देखिन्छ। उसलाई आफूले सधैँ बस्ने गरेकै बेन्चमा बस्न मन थियो, तर त्यो बेन्च प्याक भएकोले गर्दा उसले लौरासँगै बेन्च शेयर गरेर बस्नुपर्ने हुन्छ। गन्जालो बेन्चमा बस्ने क्रममा लौराका परेवाहरू तर्सिन्छन्, जसले गर्दा लौरालाई एकदमै रिस उठ्छ। रिसमा लौराले उसलाई इल नेचर्ड भनेर बोलाउँछिन्। उसलाई लौरासँग बस्न पटक्कै मन हुँदैन। उनीहरूको त्यसपछि सानो सानो कुरामै झगडा भइरहन्छ। केही समयको बनावनपछि गन्जालोले गिभ अप गर्छ र उसले आफ्नो स्नफ बक्स लौरासँग शेयर गर्छ। त्यसपछि खटपट अलिक कम हुन्छ र उनीहरूको कुराकानी पनि फ्रेन्डली तरिकाबाटै अघि बढ्छ। त्यसपछि गन्जालोले आफ्नो किताबबाट पोएम ठुलै स्वरले पढ्न थाल्छ। यो कुराले लौरालाई कुनै पनि प्रब्लम हुँदैन। ऊ पनि गन्जालोको पोएम सुन्दै बस्छिन्। कन्भर्सेसन अघि बढ्दै जाँदा दुवैजनालाई एक अर्काको होम कन्ट्रीको बारे थाहा हुन्छ। गन्जालो भ्यालेन्सियाबाट हुन्छ र लौरा भने म्यारिसेलाको एउटा भिलामा हुर्किएकी हुन्छन्। आफ्नो ठाउँको नाम सेयर भएपछि उनीहरू दुवैजनाले एकअर्कालाई चिन्छन्। चिने पनि नचिने जस्तै प्रिटेन्ड गर्दै उनीहरू एकअर्काको बारेमा भन्न थाल्छन्। उसले लौरालाई चिनेको र लौरा चाहिँ उसलाई सबैभन्दा राम्री लाग्ने केटी भएको कुरा गन्जालोले लौरालाई सुनाउँछ। लौरा लौराको साथी बनी कुरा गर्छिन् र उता गन्जालो भने गन्जालोको कजन भनेर कुरा गर्छ। उनीहरूको कन्भर्सेसन अनुसार लौरालाई आफ्नो कम्युनिटी में द सिल्वर मेडन भनेर चिनिन्थ्यो। ऊ उसका काला काला आँखा कालो कपाल का साथ एकदमै राम्री देखिन्थे। ऊ गोलजानोको मायामा परेकी थिए। गोलजानो हरेक बिहान उसको बाल्कनीबाट फूलको गुच्छा फाल्ने गर्थ्यो। त्यसैगरी दिउँसो फर्किदा पनि उता लौराले पनि गोलजानेको लागि फूलको गुच्छाहरू माथि बाल्कनीबाट फाल्ने गर्थे। उता लौराको प्यारेन्ट्स पनि लौराको विवाह एउटा धनी व्यापारीसँग गराउन चाहन्थे। एक दिन त्यस व्यापारी र गोलजानेको एकदमै नराम्रो फाइट भयो। यसै क्रममा गोलजानोले त्यो व्यापारीलाई चोट पनि पुर्यायो। आफ्नो ठाउँको पपुलर मान्छेलाई घाइते बनाएपछि गोलजानो डराएर त्यहाँबाट भाग्छ। ऊ त्यसरी नै भागेर म्याड्रिड आइपुगेको हुन्छ। यसरी नै गोलजानो र लौरा टाढिएका हुन्छन्। गोलजानोले लौरालाई लेटर पठाएर धेरै नै कन्ट्याक्ट गर्ने प्रयास गरे पनि ऊ सफल भएको हुँदैन। लौराकै प्यारेन्ट्सले गर्दा उनीहरूको कहिले पनि कन्ट्याक्टै हुन सक्दैन। त्यसपछि लौरा र गन्जालोले आफ्नै मृत्युको फेक स्टोरी बनाउँछन्। गन्जालो जो चाहिँ गन्जालोको कजन बनेको छ, उसको अनुसार गन्जालो चाहिँ आर्मीमा भर्ती भएको थियो र उसको मृत्यु पनि ब्याटलमै भएको थियो। उता लौरा पनि लौराको साथी बनेर आफूलाई लौरा र गन्जालोको लभ एफेयरको बारेमा थाहा भएको कुरा बताउँछिन्। उनको अनुसार यङ लौराले गन्जालोको लागि 2 वर्षसम्म पर्खिन्, तर 2 वर्षसम्म पनि ऊ नफर्किएपछि उसले बल्ल विवाह गरिन्। दुवैले एकअर्कालाई चिनेको कुरा दुवैजनालाई थाहा थियो, तर पनि उनीहरूले एकअर्कालाई नचिने झैं प्रिटेन्ड गरिरहे। दुवैजना आफ्नो जीवनमा अगाडि बढिसकेकाले उनीहरूले आफ्नो सही चिनारी दिन चाहेनन्। प्लेको अन्त्यमा दुवैजना फेरि पनि अर्को एउटा सनी डेमा भेट्ने बाचाका साथ छुट्टिन्छन्।